तपाईहरु सबैजनालाई जय मसीह। आउनुस् हामी यस हप्ताको अनि यस महिनाको केही प्रार्थनाका विषयहरू अनि केही सूचनाहरू र धन्यवादका विषयहरूलाई पनि हामी सुन्नेछौँ। सर्वप्रथम तपाईहरुले पठाउनु भएको प्रार्थनाका विषयहरूको निम्ति धन्यवाद छ र हामी ती प्रार्थना विषयहरू हामी हरेकले आफ्नो व्यक्तिगत जीवनमा अनि परिवारमा र हामी मण्डलीमा हामी प्रार्थनामा यसरी सम्झन पाएका छौँ। अनि तपाईहरुको प्रार्थना यसरी नै बाँड्नुहोस्, हामी तपाईहरुलाई स्वागत गर्दछौँ। र अरु प्रार्थनाका विषयहरू जो तपाईहरुको सूचीहरुमा तपाईहरुलाई पठाइएको सूचीहरुमा त्यहाँ छन्, त्यसको निम्ति पनि तपाईहरुले प्रार्थना गरिदिनु होला। हामी प्रार्थना गरौँ देशको अनि यो संसारको यो पृथ्वीमा अहिले जुन प्रकारको रोग फैलिएको छ अनि त्यसको निम्ति हामी प्रार्थना गरौँ अनि परमेश्वरले आफ्नो नियन्त्रणमा राख्नु भएको होस्, हामी त्यसको निम्ति प्रार्थना गरौँ। अनि मानिसहरुमा त्यहाँनिर दुई प्रकारको यसमा प्रतिक्रिया छ, दुई प्रकारको सोचाइ छ भन्न सक्छौँ। कति चाहिँ यस रोगलाई एकदमै गम्भीर रूपमा लिने गर्छन् भने कतिजना चाहिँ यसलाई हलुका रूपमा लिने गर्छन्। तर हामीले चाहिँ यसलाई बुझ्नुपर्छ कि परमेश्वरको सहायतामा हामी डराउनु हुँदैन। तर यसको अर्थ हामीले मनलाग्दी लापरवाही प्रकारले बस्ने, हिँड्ने, जाने, कतै भेटघाट गर्ने त्यो पनि गर्नु हुँदैन, किनकि यो सर्ने खालको रोग हो। यसैले हामी होशियार चाहिँ हुनुपर्छ र परमेश्वरले सहायता पनि गर्नुहुन्छ भन्ने पनि हामीले विश्वास राख्नुपर्छ। र हामी मण्डलीमा नै भेला भएर संगति गर्न चाहन्छौँ अनि प्रभुले आफ्नो उचित समयमा हामीलाई त्यो अवसर दिनुभएको होस्, त्यो समय प्रदान गर्नुभएको होस्। हामी त्यसको निम्ति पनि प्रार्थना गरौँ। प्रार्थना गरिदिनु होला जो शरीरमा कमजोर दुर्बल छन्, जो स्वास्थ्यमा कमजोर छन्, हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ जो अहिले यो अवस्था, यो समयमा कामहरूमा जसको बाधा छ, आम्दानीहरूमा समस्या छ, हामी उहाँहरूको निम्ति पनि हामी प्रार्थना गरौँ। यो महिना माफ गर्नुहोस्, यो हप्ता बिहीबार बेरिया का केही सदस्यहरू, बेरिया ब्याप्टिस्ट चर्चका केही सदस्यहरू र कलवरी बाइबल ब्याप्टिस्ट चर्चका हामी केही सदस्यहरू पूर्वमा कञ्चनपुरमा हामी विश्वासीहरूलाई भेटघाट गर्नको निम्ति जाँदैछौँ अनि हाम्रो यात्राहरूको निम्ति तपाईहरुले प्रार्थनामा सम्झिदिनु होला, हामी तपाईहरुसँग अनुरोध गर्छौँ। तपाईहरुलाई धन्यवाद दिन चाहन्छौँ तपाईहरुले यस संगतिहरूको निम्ति अनि साथै तयारीहरूको निम्ति निरन्तर प्रार्थना गर्नुभएको छ र तपाईले आफ्नो तर्फबाट मण्डलीको निम्ति, मण्डलीको सेवाको निम्ति गरिरहनु भएको सहायताहरूको निम्ति, प्रार्थनाहरूको निम्ति पनि धन्यवाद छ। अनि हामी पास्टर राजेशको निम्ति पनि प्रार्थना गरौँ। हाम्रो मिसनरी भाइ राजेश, उहाँको स्वास्थ्यमा अझै राम्रो सुधार
हुन सकेको होस्, अझ राम्रो हुन सकेको होस्, हामी त्यसको निम्ति प्रार्थना गरौँ। हुन्छ, हामी प्रार्थनाका विषयहरू अनि सूचनाहरू अहिलेलाई यति नै राख्नेछौँ र यसपछि हामी परमेश्वरको वचनबाट सुन्नको निम्ति हामी वचनको भागमा अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी वचनको भागमा अब अगाडि बढ्नेछौँ। हामीले गएको हप्तादेखि रुथको पुस्तकबाट अध्ययन गर्न सुरु गरेका थियौँ र हामीले गएको हप्ता रुथको पुस्तकको पहिलो अध्यायबाट केही अध्ययन गरेका थियौँ र हामीले त्यस बेला शीर्षक चाहिँ रुथको बुद्धिमानी निर्णय भन्ने शीर्षकमा आधारित भएर हामीले केही अध्ययन गरेका थियौँ। आज हामी अगाडि बढ्नेछौँ। मसँग तपाईहरू रुथको पुस्तक अब 2 अध्यायको 20 पदमा हेर्नुहोला। हामी सुरुमा यो पद पढेर अगाडि बढ्नेछौँ। रुथ 2 अध्यायको 20 पद यहाँ यस्तो लेखिएको छ, तब नाओमीले आफ्नी बुहारीलाई भनिन्, परमप्रभुबाट उनी धन्यका हुन् जसले जिउँदा र मरेकाहरूप्रति आफ्नो दया हटाउनु भएको छैन। अनि नाओमीले उनलाई भनिन्, ती मानिस हाम्रा नजिकका नातेदार हुन्, हामीलाई दान तिरेर छुटाउनेवालाहरूमध्ये एक हुन्। आज हामी यस 2 अध्यायबाट अब रुथको नम्रताको सेवालाई हामी हेर्न जाँदैछौँ। रुथको नम्रताको सेवा। हामी प्रार्थना गरौँ सुरुमा, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। म वचनको भागको निम्ति प्रार्थना गर्नेछु। धन्यवाद छ पिता, तपाईँ प्रभुले दिनुभएको यस समयको निम्ति। प्रभु, हामी तपाईसँग सहायता माग्छौँ तपाईको वचनबाट सिक्नको निम्ति। हामीलाई सिक्नु खाँचो छ अनि हामीलाई तपाईँ परमेश्वरले दिनुभएका सत्यताहरूलाई बुझ्नु खाँचो छ, किनकि हामीलाई ती कुराहरू पालना गरेर तपाईमा हामी ठिक अनि योग्य अनि तपाईको दृष्टिमा हामी एउटा ग्रहणयोग्य ठहरिन सकौं। प्रभु, तपाईसँग हिँड्नको निम्ति तपाईको सत्यतालाई सिक्नु अनि पालना गर्नु जरुरी छ। हामी तपाईको वचनमा जहाँ पनि तपाईले सिकाउन चाहनु भएको केही न केही कुराहरू हामी अवश्य पाउँछौं र हामी यो रुथको पुस्तकमा पनि तपाईले हामीलाई सिकाउन चाहनु भएको व्यावहारिक कुराहरू अनि आत्मिक शिक्षाहरू, त्यहाँ छुटकाराका त्यहाँ चित्रणहरू, शिक्षाहरू हामी पाउन सक्छौं। प्रभु, हामीलाई यो अध्ययनभरि नै तपाई सहायता गर्नुस्, हामी यी कुराहरूलाई बुझ्न सकौं। आज पनि हामीलाई सहायता गर्नुस् तपाईको वचनलाई बाँड्नको निम्ति र सांकेतिक भाषामा अनुवाद गर्नको निम्ति पनि तपाईका प्रियहरूलाई सुनेर बुझ्न अनि त्यसलाई आफ्नो जीवनमा ल्याउनको निम्ति तपाई सहायता गर्नुस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। अघिल्लो हप्ता हामीले अध्ययन गर्यौं कि एलिमेलेकको परिवारले बेथलेहममा अनिकालको कारणले बेथलेहमबाट चाहिँ मोआबमा बसाई सरे र मोआबमा तिनीहरूको बसाई सुखद रहेन। त्यहाँ एलिमेलेक र उनका 2 जना छोराहरूको मृत्यु भयो र यसले गर्दा चाहिँ उनका पत्नी नाओमी र 2 बुहारीहरूमा ठूलो पीडा त्यहाँ थपिएको थियो। अन्ततः नाओमीले बेथलेहममा फर्कने निर्णय गरिन् र
यस निर्णयमा उनका बुहारी रुथले पनि साथमा जाने अठोट गरेको कुरा हामीले गएको हप्ता हेरेका थियौं। यसमा रुथले बुद्धिमानी निर्णय गरेकी थिइन्। उनले आफ्नो देश मोआब र त्यहाँको धर्मलाई छाडिन्। तर यसको विपरीत उनले नाओमीका मानिसहरू र नाओमीका परमेश्वरलाई आफ्नो पनि स्वीकार गरेका छन्। दुवैजना सँगै बेथलेहेम फर्के अनि उनीहरूको यो फर्काइ चाहिँ जौको कटनी को सुरु हुँदाको समयमा भएको थियो अथवा यो कटनीको समयको सुरुवातमा थियो। आज हामी हेर्दैछौँ रुथको नम्रताको सेवा। सबभन्दा पहिलो कुरा हामी हेरौँ, रुथले बोअजको बारीमा सिला टिप्न पाउँछिन्। रुथले बोअजको बारीमा सिला टिप्न पाउँछिन् र उनले यो सिला टिप्नको निम्ति अनुमति पाउन उनले अनुरोध गरेकी छिन् है। यस विषयमा हामी सुरुमा हेर्नेछौँ। 2 अध्यायको सुरुवातमै यहाँ बोअज नाम गरेका एक व्यक्तिलाई देखाइएको छ, परिचित गराइएको छ र यी व्यक्ति चाहिँ नाओमीका श्रीमान एलिमेलेकका नातेदार थिए र यहाँ हामीलाई एक पदमै बताइएको छ कि यिनी एक धनवान मानिस थिए। रुथले नाओमीसँग सिला टिप्नलाई अनुमति लिन्छन् र उनले अनुमति पाउँछिन् पनि। हामी यहाँ देख्न सक्छौँ कि रुथ चाहिँ एक अनुशासित स्त्री थिइन् र उनी चाहिँ आफूभन्दा ठुलाको अनुमतिको खोजी गरेर अनुमति लिएर मात्रै उनी अगाडि बढ्छिन्। एउटा बुहारीले आफ्नो सासूसँग यहाँनिर अनुमति लिएकी छिन्। आफूभन्दा ठुलाको यो धेरै राम्रो खालको स्वभाव हो। उनले यति मात्र होइन कि भूमिको मालिकले उनीमाथि दया पनि देखाओस् भन्ने उनले आशा राखेकी थिइन्। सुरुमा त अब उनी कसको भूमिमा जाँदैछन् भन्ने कुरा त थाहा थिएन, तर उनले त्यहाँका त्यो भूमिका मालिकले दया देखाओस् भन्ने आशा पनि उनले राखेको थियो। भूमिका मालिकहरूलाई फसलको कटनी गर्दा सबै कटनी नगर्न तर केही चाहिँ गरिब र परदेशीहरूको निम्ति छाड्न त्यहाँ व्यवस्थामा आज्ञा गरिएको थियो। हामी पढ्नेछौँ त्यस्तो प्रकारको आज्ञा जुन चाहिँ लेवीको पुस्तक 19 अध्यायको 9 पद अनि 10 पदमा उल्लेख गरिएको छ। त्यहाँ यस्तो लेखिएको छ, जब तिमीहरूले आफ्नो देशको फसल काट्छौ तब तिमीले आफ्नो खेत बारीको छेउछेउसम्म पुरा नकाट्नु र आफ्नो फसलका सिलाबाला नटिप्नु अनि आफ्नो दाखबारीको सिलाफल नटिप्नु न आफ्नो दाखबारीको एक एक दाना अंगुर नै टिप्नु। ती तिमीले गरिब र परदेशीका निम्ति छोडिराख्नु। म नै परम प्रभु तिमीहरूको परमेश्वर हुँ। हामी देख्छौँ कि परमेश्वरले परदेशीहरू, टुक्राहरू, विधवाहरू अथवा भनौँ हामी गरिबहरूको निम्ति यसरी नै प्रबन्ध गर्नुहुन्थ्यो, यसरी नै जुटाउनुहुन्थ्यो। र आज पनि वास्तवमा परमेश्वरले यस्तै प्रकारको सिद्धान्तमा त्यहाँनिर काम गर्नुहुन्छ।
तर यसको निम्ति मानिसहरूले परमेश्वरको यस सिद्धान्तलाई पालना गर्नुपर्छ। यहाँ हामी चाखलाग्दो कुरा के पाउँछौँ भन्दा यहुदीहरूले पालना गर्नुपर्ने यस नियमको बारेमा रुथलाई थाहा थियो। एक परदेशी र अन्य जाति स्त्री यी रुथ है, यिनको निम्ति यहुदी समाजमा रहेको एउटा सीमा हैन, यहुदी समाज कस्तो छ अनि त्यसको सीमा कस्तो छ भन्ने बारेमा रुथलाई यहाँ पक्कै पनि थाहा थियो। भन्यो भने यहाँ उनलाई लेवी 19 अध्यायको 9 पद र 10 पदमा गरिब र परदेशीहरूको निम्ति प्रबन्धको व्यवस्था त्यहाँ छ भन्ने बारेमा राम्रो तरिकाले जानकार उनी थिइन् है, उनलाई जानकारी थियो। सायद यो उनले आफ्नो सासूबाट थाहा पाएकी थिए, सायद सासूबाट उनले यो कुरा जानेकी थिए। परमेश्वरलाई खोज्ने व्यक्तिले परमेश्वरको प्रबन्धको खोजी गर्छ, परमेश्वरको वचनको खोजी गर्छ, परमेश्वरको सत्यताको खोजी गर्छ। जसरी रुथले त्यहाँनिर चाहिँ खोजी गरेको थियो हैन, उनले परमेश्वरले तयार पार्नु भएको कुरालाई खोजी गर्ने सिलसिलामा उहाँले कसरी त्यो गर्नुहुन्छ भन्ने कुरा जानेकी थिइन्, थाहा थियो उनलाई, र उनलाई उहाँको वचनले के भनेको छ यस विषयमा त्यो पनि थाहा थियो। र त ऊ चाहिँ यसरी खेतमा गएर त्यहाँनिर चाहिँ शिलाहरू टिप्न जाँदैछिन्। हामी पनि यदि परमेश्वरको प्रबन्धको खोजी गर्न चाहन्छौँ भने उहाँले कसरी त्यो दिनुहुन्छ भन्ने कुरालाई हामीले जान्नु आवश्यक छ। यहाँ 2 अध्यायमा रुथलाई चाहिँ मोआबी स्त्री हुन् भनी यहाँ बारम्बार याद दिलाइएको छ अथवा यहाँ देखाइएको छ। अब कसैले येशू ख्रीष्ट चाहिँ इजरायलका हराएका घरानाहरू को निम्ति मात्रै आउनु भएको हो भनी केही पदहरू नयाँ नियममा रहेका केही पदहरू को गलत बुझाइ द्वारा उनीहरू त्यो विचार राख्ने गर्छन्। येशू ख्रीष्ट चाहिँ इजरायलका हराएका घरानाहरूको निम्ति मात्रै आउनु भएको हो भनेर। तर हामी यहाँ देख्छौँ कि हरेक जातिको निम्ति उहाँमा फर्कनु उहाँ इच्छा गर्नुहुन्छ है, यो उहाँको इच्छा हो। हरेक जातिले उहाँमा फर्कोस्, यो उहाँको इच्छा हो। पद 3 मा हामी हेर्छौँ भने रुथले परमेश्वरको प्रबन्धलाई शिलाहरूको रूपमा बटुल्न थालेकी हामी देख्न पाउँछौँ है। उनले त्यो परमेश्वरको प्रबन्धलाई शिलाहरूको रूपमा पाएका छन् र उनी शिला टिप्दै बोजको बारीमा पुगेकी छिन्। अनि हामी देख्छौँ बोजले चाहिँ अब रुथलाई देखेकी छन् र यी स्त्री को हुन् भन्ने कुराको बारेमा सोधखोज गर्न थालेका छन्। यहाँ हामी देख्छौँ कि सबैभन्दा पहिला सर्वप्रथम यहाँ मालिक र कामदारहरूको बीचमा एक प्रकारले भन्नु पर्दाखेरि एक अर्काप्रति आदर भावलाई हामी देख्न सक्छौँ। मेरो भनाइको अर्थ 4 पदलाई तपाईले हेर्नुभयो भने त्यहाँ मालिक र कामदारको वार्तालाप छ है। बोअजले कामदारहरूमा परमेश्वरको साथ रहोस् भनी बिन्ती गर्छन् भने त्यसको बदलामा कामदारहरूले बोअजलाई परमेश्वरले आशिष दिउन् भनी
बिन्ती गर्छन् है। वास्तवमा आज मालिक र कामदारहरूको समाजमा यस्तै चरित्रको खाँचो छ है कि मालिकले पनि आफ्ना कामदारहरूको साथमा परमेश्वर रहनु भएको होस् भनेर बिन्ती गर्नुपर्छ भने कामदारहरूले पनि त्यहाँनिर चाहिँ आफ्नो मालिकमा परमेश्वरको आशिष रहोस् भनेर बिन्ती गर्नुपर्छ। यसरी चाहिँ एउटा राम्रो एउटा मिलेर मालिक र कामदारको काम अगाडि बढ्न सक्छ। बोजले यहाँ यी स्त्री रुथको बारेमा आफ्ना कामदारहरूसँग सोध्न थालेका छन्, सोधपुछ गर्न थालेका छन् है। यहाँ बोजले पहिले रुथको बारेमा सोधखोज गरेका छन्। यो कुरालाई अलि राम्ररी बुझ्नुस् र ध्यान दिनुस् है कि पहिला चाहिँ बोजले रुथको बारेमा सोधखोज गरेका छन्। तब उनले थाहा गर्छन् कि उनी चाहिँ मोआबी स्त्री हुन् जो नाओमीका परिवारका सदस्य हुन्। यहाँ हामीले पाउन सक्ने उत्साहको शिक्षा के छ भने परमेश्वरले पनि पहिले हामीलाई खोज्नुभयो। परमेश्वरले पनि पहिले हामीलाई खोज्नुभयो। हामीले उहाँलाई पहिले खोजेका होइनौँ। हामी त हराएका थियौँ, हामी त अर्कै ठाउँमा थियौँ, तर परमेश्वरले हामीलाई फर्काउनु भयो र हामीसँग सम्बन्ध राख्नलाई पहिले उहाँले पहल गर्नुभयो, पहिला उहाँले कदम चाल्नुभयो। यसपछि हामी देख्छौँ रुथप्रति बोअजले ठुलो दया देखाएका छन्। बोअजले यहाँनिर सुरुमा दया देखाउन थाले। विशेष गरी जब बोअजले रुथलाई आफ्नै बारीमा बटुल्नको निम्ति उत्साह दिए, यसरी उनले चाहिँ रुथप्रति दया देखाउनलाई सुरु गरेका छन्। र यति मात्र होइन, उनले रुथलाई आफ्ना महिला कामदारहरूसँग रहन र पुरुष कामदारहरूलाई उनलाई नछुन त्यहाँ आज्ञा दिएको छ र त्यो बारेमा बोअजले रुथलाई थाहा पनि दिएको छ। साथै यदि उनलाई प्यास लागेको खण्डमा, रुथलाई प्यास लागेको खण्डमा उनका कामदारहरूले उघाएर राखेको पानी उनले गएर पिउन सक्ने कुरा पनि उनलाई यहाँ बताइएको छ, बोअजले बताएका छन्। हामी देख्छौँ यो चाहिँ स्पष्ट छ कि रुथप्रति बोअजले सुरुमा नै दया देखाइरहेका छन्। के हामी येशूमा फर्कदा उहाँले हामीलाई सुरुदेखि नै दया देखाउनु भयो? निश्चय नै उहाँले देखाउनु भयो, होइन त? हामी ख्रिस्टमा फर्केको क्षणदेखि नै, समयदेखि नै उहाँले हामीमाथि दया देखाउनु भएको छ। अब रुथले यस दयाको कारण बुझ्न चाहेकी छिन् है, उनले बुझ्न चाहेकी छन् किन यस्तो दया मैले पाएँ भनेर। एउटा परदेशीको निम्ति किन यस्तो दया भन्ने जिज्ञासा उनमा थियो। उनी मोआबबाट आएकी एक अन्य जाति स्त्री जसको धर्म पनि अर्कै थियो। यस्तो व्यक्तिलाई, परमेश्वरलाई प्रेम गर्ने एक यहुदीले किन यस्तो व्यवहार गर्यो भन्ने कुरामा जिज्ञासा राख्नु स्वाभाविक हो। हामी पनि त परमेश्वरको दृष्टिमा अयोग्य पापी व्यक्ति हौँ र पनि हामीलाई परमेश्वरले दया देखाउनु भयो। अनि कहिलेकाहीँ हामीलाई पनि परमेश्वरको यस दयामा अचम्म लाग्छ, हैन त? बोअजले यस दयाको कारण के हो भनी पद 11 मा जवाफ दिएका छन्। यहाँ पद 11 मा एकचोटि हेरौँ न। उनले यो दयाको कारण बताएका छन्।
यहाँ भनेको छ, अनि बोअजले जवाब दिएर उनलाई भने, तिम्रा पतिको मृत्युपछि तिमीले तिम्री सासूका निम्ति जे गर्यो त्यो सबै कुरा मलाई पूर्ण रूपले सुनाइएको छ। अनि तिमीले आफ्ना बाबु, आफ्नी आमा र आफू जन्मेको देशलाई छोडेकी छौ र एक जाति कहाँ आएका छौ जसलाई तिमीले पहिले चिनेकी थिएनौ। यहाँ बोअजलाई रुथले नाओमीसँग गरेको व्यवहार र उनको बलिदानको बारेमा थाहा थियो है। हामी यहाँ देख्न सक्छौं है, रुथ चाहिँ एउटा पीडाको समयमा पनि, एउटा कठिन अवस्थामा पनि आफ्नो सासूसँग टाँसिरहेकी छिन्, सँगै रहेकी छिन्। र त्यति मात्र होइन, उनले आफ्नो देश, आफ्नो परिवार सबैलाई त्यागेर, आफ्नो जातिलाई त्यागेर उनी चाहिँ एउटा अर्कै जाति, एउटा नचिनिएको जातिकोमा आएकी छिन्। र यो चाहिँ बोअजको निम्ति रुथ प्रति दया देखाउनको निम्ति प्रशस्त थियो। यसैले उनले रुथमाथि दया मात्र देखाएनन्, तर परमेश्वरसँग उनको निम्ति आशिष पनि मागेका छन्। बोअजले अझ यसपछि पनि त्यहाँ धेरै दया देखाएका छन्। जस्तो कि बोअजले रुथलाई दिउँसोको खाजामा त्यहाँ निम्तो दिएको छ, अथवा खाजा खानको निम्ति त्यहाँ अनुमति दिएको छ। अनि उनले यहाँ रुथसँग असल व्यवहार गर्न आफ्ना कामदारहरूलाई आज्ञा दिएको छ। र यति मात्र होइन, उनलाई चाहिँ साँझसम्म र धेरै फसलबाट टिप्नको निम्ति, शिलाहरू टिप्नको निम्ति त्यहाँ अनुमति दिएको छ। र साथै हामी यति मात्र होइन, यो 2 अध्यायको यदि अन्तसम्म हामी पढ्छौं भने जबसम्म फसल समय उठाउने समय रहन्छ त्यो समयसम्म त्यो कटनी रहन्जेल, त्यहाँ भनेको छ जौ र गहुँको कटनी रहन्जेलसम्म रुथले चाहिँ शिलाहरू टिप्न पाउने अनुमति बोअजबाट पाएकी छिन्। यसरी बोअजले त्यहाँ दयामाथि दया, अझ प्रशस्त दया उनले देखाइरहेका छन्। दिनको अन्तमा रुथले प्रशस्त आशिष पाइन्। बाइबलले भन्दछ कि उनले खाजा खाएर अगाएपछि उबारेका पनि छन्। यसले चाहिँ वास्तवमा प्रशस्त आशिष पाएको चित्रण दिँदछ, अथवा प्रशस्त आशिष पाएको देखाउँछ। बोअजले उनीप्रति देखाएको दया ठूलो दया थियो। हामीलाई पनि परमेश्वरले यसरी नै दया देखाउनुहुन्छ जब हामी उहाँमा फर्कन्छौँ। पहिलो पत्रुस 1 अध्यायको 3 पदमा हामीलाई प्रभुले त्यही कुरा भन्नुभएको छ। हामी त्यहाँ पढौँ एकचोटि। यहाँ यस्तो लेखेको छ, पहिलो पत्रुस 1 अध्यायको 3 पदमा, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठूलो दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। हामी यहाँ देख्छौँ, हामी नयाँ गरी जन्मेकाहरूको निम्ति उहाँको ठूलो दया छ। एक विश्वासीको जीवनमा जब परमेश्वरले दया देखाउनुहुन्छ, त्यो केवल सुरुमा मात्र नभएर त्यो अन्तसम्मको लागि पनि हुन्छ। हामीले कहिले पनि यो सोच्नु हुँदैन कि परमेश्वरले हामीमाथि सुरुमा मात्रै दया गर्नुहुन्छ,
थोरै मात्र दया गर्नुहुन्छ, एक समयको लागि मात्रै दया गर्नुहुन्छ, त्यस्तो होइन। उहाँको दया हाम्रो लागि जीवनभरि नै छ र प्रशस्त पनि छ। अनि जब हामी पनि आफ्नो मार्गबाट फर्कन्छौँ र परमेश्वरको मार्गमा हिँड्छौँ भने उहाँको दया त्यहाँ झन् प्रशस्त गरी हुँदछ। यहाँ हामी रुथको जीवनमा प्रशस्त दया हामी बोजले देखाएको, प्रशस्त आशिषहरू उनले पाएको हामी देख्दछौँ, जुन कुरा चाहिँ हाम्रो जीवनमा पनि परमेश्वरले गर्नुहुन्छ। अब हामी हेर्नेछौँ रुथले ल्याएको आशिषमा नाओमीले बडो आनन्दको प्रतिक्रिया देखाउँछिन्। अब सुरुमा त यहाँ रुथले ल्याएको आशिष नाओमीसँग उनले बाँडेकी छिन्। रुथले आफूले टिपेको शिलाहरू नाओमीलाई देखाउँछिन् र आफूले उबारेको खाजा पनि बाँड्छिन्। हैन त, अघि हामीले हेरेका थियौँ उनले खाएको खाजा त्यहाँ उब्रिएको पनि थियो र त्यो आशिषलाई, त्यो बाँकी रहेको उब्रिएको उनले चाहिँ नाओमी आफ्नो सासूसँग बाँडेकी छिन्। परमेश्वरलाई विश्वास गर्ने र उहाँको आशिष पाउनेहरू रुथ जस्तै हुन्छन्। उनीहरू बाँड्न मन पराउँछन् है, उनीहरू अरूलाई दिन मन पराउँछन्, तर आफैमा राख्ने अनि लोभ गर्ने त्यस्तो खालको हुँदैन। हितोपदेश 21 अध्यायको 26 पदमा त्यही कुरा भनिएको छ। त्यहाँ यस्तो लेखिएको छ, हितोपदेश 21 को 6 मा म पढ्नेछु। हितोपदेश 21 अध्यायको 6 पदमा माफ गर्नुहोस् 26 पद है। त्यसले दिनभरि लोभ गरी गरी चाहना गर्छ, तर धर्मी जनले चाहिँ दिन्छ र बाँकी राख्दैन। यहाँनिर लोभ गर्ने व्यक्तिको चाहना दिनभरि नै हुन्छ। मतलब उसले खालि लिउँ, मलाई चाहिन्छ, म लिन्छु, म राख्छु, त्यस्तो मात्रै गर्छ भने धर्मी जन चाहिँ दिने खालको हुन्छ। उसले यसरी दिन्छ कि उसमा बाँकी पनि रहँदैन, आफूसँग बाँकी रहँदैन। यस्तो कुरा यहाँ बताइएको छ। र साँच्चै नै आशिष भनेको कुरा यस्तै हो। जब हामीले परमेश्वरबाट आशिष पाउँछौँ, हामीले त्यो आशिषलाई अरूसँग पनि बाँड्न जान्नुपर्छ। नाओमीले परमेश्वरको दयामा आनन्द मनाएकी छिन्। नाओमीको प्रश्नको प्रतिउत्तरमा रुथले बोजको बारेमा बताउँछिन् है। यो कसरी भयो हैन, यो तिमीले यस्तो धेरै कुराहरू हैन, धेरै खानेकुराहरू कहाँबाट ल्यायो हैन। उनी छक्क परिन्। अनि जब रुथले जवाफ दिइन्, सबै कुराहरू बताइन्, तब नाओमी धेरै आनन्दित भएकी छिन् र उनले परमेश्वरलाई, नाओमीले परमेश्वरलाई धन्यवाद दिन्छिन्। पद 20 मा एकचोटि हेर्नुहोस् न हैन, हामीले अघि पनि पढेका थियौँ सुरुमा। तब नाओमीले आफ्नै बुहारीलाई भनिन्, परमप्रभुबाट उनी धन्यका हुन् जसले जिउँदा र मरेकाहरूप्रति आफ्नो दया हटाउनु भएको छैन। अब हामीले योभन्दा अगाडि एक अध्यायमा नाओमीको केही मिश्रित स्वभावलाई हेरेका थियौँ। अलिकति मैले कोट्याएको थिएँ। कति ठाउँमा उनले परमेश्वरमाथिको विश्वास, उहाँलाई पछ्याउनु पर्छ भन्ने कुरालाई छोडेका छैनन्, तर कतिचोटि चाहिँ उनले अलि गनगन गरेको अथवा उनले परमेश्वरले वास्ता नगर्नु भएको भन्ने यस्तो कुरा गरेको हामी पाउँछौँ। तर यहाँ 2 अध्यायमा हामी आउँदाखेरि हामी के देख्छौँ भन्दाखेरि नाओमीले परमेश्वरले यी सबै कुराहरू गर्दै हुनुहुन्छ। यो आशिष, यो दया जुन पाएको छ, यो चाहिँ प्रभुबाट हो भन्ने कुरा उनलाई पक्का थाहा छ। यसैले उनले चाहिँ यहाँ परम प्रभुलाई धन्यको है
अथवा परमप्रभुलाई चाहिँ धन्यवाद दिइरहेको छ है। र नाओमीले पनि बोअज आफ्नो नातेदार भएको कुरा यहाँ रुथलाई पनि सुनाउँदै छिन्। उनले यसो भन्दै छिन् कि ती मानिस हाम्रा नजिकका नातेदार हुन्, हामीलाई दाम तिरेर छुटाउने वालाहरूमध्ये एक हुन्। अब याद गर्नुहोस् है, यहाँनिर रुथको पुस्तकको अब घटनाहरू अगाडि बढ्ने क्रममा एउटा मुख्य घटना आउँदैछ। त्यो चाहिँ के भन्दाखेरि नाओमी र रुथलाई दाम तिरेर छुटाउने कार्य है। यो एउटा यस्तो सुन्दर चित्र हो जो चाहिँ हाम्रो जीवनमा परमेश्वरले छुटाउनु भएको, हामीलाई छुटकारा दिनुभएको कुरासँग यो जोडिएको छ। र यहाँ अब यसको सुरुवातको निम्ति अब छुटाउनेवाला व्यक्ति यहाँ देखा परेको छ जो चाहिँ बोअज हो है। हामी अर्को पाठ अध्ययनमा, अर्को हप्तामा हामी यो छुटकाराको बारेमा हामी विस्तृत रूपमा अझ हेर्नेछौँ। परमेश्वर एक नम्र व्यक्तिलाई वास्ता गर्नुहुन्छ। यहाँ रुथको नम्रताको सेवा हाम्रो निम्ति एउटा नमुना हो। यो 2 अध्यायले प्रभुमा फर्कने एक नम्र व्यक्तिको निम्ति दया देखाउनु भएर उहाँको प्रबन्धहरूमा डोर्याउनुहुन्छ, परमेश्वरले उहाँको प्रबन्धहरूमा डोर्याउनुहुन्छ भन्ने कुरा हामी सिक्न पाउँछौँ। 3टा कुरालाई हामीले ध्यान दिउँ। परमेश्वरतर्फ हाम्रो फर्काइ महत्त्वपूर्ण छ। कुनै पनि मानिसको निम्ति सबैभन्दा ठुलो कुरा परमेश्वरतर्फको फर्काइ हो। मानिस जस्तो सुकै अवस्थाबाट पनि यदि परमेश्वरमा फर्कन्छ भने उसलाई परमेश्वरले स्वीकार्नुहुन्छ। दोस्रो कुरा हामी सिक्न सक्छौँ, हाम्रो निम्ति परमेश्वरको प्रबन्ध छ, परमेश्वरको आशिष छ। परमेश्वरमा फर्कने हरेक व्यक्तिको निम्ति उहाँको प्रबन्ध छ। अनि उहाँको प्रबन्ध भनेको चाहिँ केवल भौतिक जीवनको लागि मात्र सीमित छैन, त्यो मात्र होइन, तर अझ त्योभन्दा बढी र भन्नुपर्दाखेरि अति महत्त्वपूर्ण आत्मिक जीवनको लागि पनि त्यहाँ छ। रुथको पुस्तकले हामीलाई एउटा राम्रो चित्रण सहित हाम्रो छुटकाराको बारेमा, परमेश्वरको योजनाको बारेमा सिकाउँदछ। हामी पछि अर्को हप्ताहरूमा यी कुराहरूलाई हामी हेर्दै जानेछौँ। अनि त्यसको कुरा हामीले सिक्न सक्ने कुरा, तेस्रो महत्त्वपूर्ण कुरा, हामीलाई परमेश्वरले पहिले खोज्नुभयो। यसमा कुनै दुई मत छैन कि हामीले होइन, तर परमेश्वरले हामीलाई पहिले खोज्नुभयो र उहाँले नै हामीलाई पहिले प्रेम गर्नुभयो। 2वटा पदहरू म तपाईहरुलाई सम्झना गराउन चाहन्छु। एउटा लुका 19 अध्यायको 10 पदमा, लुका 19 अध्यायको 10 पद, यहाँनिर यस्तो लेखिएको छ, म पढ्छु। यहाँ भनेको छ, किनभने मानिसका पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। उहाँले हामीलाई खोज्नु भएको, उहाँले हामीलाई मुक्त गर्न चाहनु भएको है। हामीले पहिला उहाँलाई खोजेका होइनौँ। यसैगरी पहिलो यूहन्ना 4 अध्यायको 19 पदमा हामी हेर्छौँ भने त्यहाँ यस्तो लेखिएको छ, 4 अध्यायको 19 पदमा, हामी उहाँलाई प्रेम गर्छौं किनभने उहाँले पहिले, याद गर्नुहोस् है, उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो। पहिला उहाँले हामीलाई प्रेम गर्नुभएको, त्यसपछि मात्र हामीले उहाँलाई प्रेम गरेका हौं। यो 3वटा कुराहरू सिक्नको निम्ति एकदमै जरुरी छ। परमेश्वरतर्फ हामी फर्कनुपर्छ, परमेश्वरले हाम्रो निम्ति प्रबन्ध गर्नुहुन्छ र हामीलाई परमेश्वरले पहिले खोज्नुभयो
मैले होइन, पहिला परमेश्वरले मलाई खोज्नुभयो र पहिले उहाँलाई मलाई प्रेम गर्नुभयो। एउटा भजन पनि छ नि हामीले गाउने, जुन भजन चाहिँ छोटो, यसरी म गाउने छु। यसरी त्यो भजनको बोल यस्तो छ, मैले होइन पहिले उनले प्रेम गरे, मैले होइन पहिले उनले भेटाए, मैले होइन पहिले उनले खोजे मलाई, उनले वास्ता गर्छन् मलाई। वास्तवमा यो भजन एकदमै उत्साह अनि आशिषको छ, किनकि यस भजनले हामीलाई यो सत्यता सिकाउँदछ कि हामीले होइन पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीले होइन पहिले उहाँले भेट्टाउनु भयो, हामीले होइन पहिला उहाँले खोज्नुभयो, हामीले होइन पहिला उहाँले हामीलाई वास्ता गर्नुभयो। हुन्छ, हामी आजको वचनलाई यही राख्नेछौँ। परमेश्वरको यस अपार दया अनि वास्ताको निम्ति धन्यवाद दिउँ र रुथले जसरी एउटा नम्रताको सेवा देखाएकी छिन्, हामी पनि त्यसरी नै एउटा नम्र भइकन परमेश्वरको सामु जान सकौँ र उहाँको दया पाउन सकौँ। आउनुहोस् म प्रार्थना गर्छु। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, धन्यवाद छ प्रभु, तपाईले हामीलाई छोड्नु भएन, त्याग्नु भएन प्रभु। हामी यस्तो अवस्थामा र यस्तो बाटोमा हामी गइसकेका थियौँ जो चाहिँ तपाईको दृष्टिमा अति नै दुष्ट थियो, अति नै घृणित थियो। अनि तपाई प्रभुले यदि चाहनु भएको भए हामीलाई सधैँको निम्ति त्याग्न सक्नुहुन्थ्यो, तर तपाई प्रभुको प्रेमिलो स्वभाव र तपाई प्रभुको हामी प्रतिको दयाले गर्दा आज हामी बाँच्न पाएका छौँ। हामी भड्किएको अवस्थामा तपाईबाट तर्किएर गएको, तपाईलाई व्यवस्था गरेर गएको अवस्थामा पनि तपाईले हामीलाई खोज्नुभयो र हामीलाई आफ्नो दया प्रकट गर्नुभयो, हामीलाई उद्धार गर्नुभयो प्रभु। हामीले आज रुथको पुस्तक 2 अध्यायबाट सिकेका यी सत्यताहरूको निम्ति धन्यवाद छ कि तपाईँ प्रभुले हामीलाई पहिला खोज्नुभयो। रुथको जीवनमा उनका सासू नाओमी अनि बोजले जस्तो भूमिकाहरू खेलेका थिए र जे त्यहाँ घटनाहरू घटेका थिए, त्यसले हाम्रो जीवनमा पनि तपाईँ परमेश्वरले गर्नुभएका कार्यहरू र तपाईका प्रियहरूले गर्नुपर्ने र गरेका कार्यहरूको सम्झना दिलाउँदछ। प्रभु, हामीले सिकेका आज कुराहरू हामीले बाँडचुँड गर्नुपर्छ, हामीले नम्रता देखाउनुपर्छ भन्ने कुराहरूलाई पनि हामी सिक्दछौँ र तपाईलाई धन्यवाद दिँदछौँ प्रभु। प्रभु, यस वचनलाई तपाईले दिनुभएकोमा हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ र यसपछिको बाँकी समय पनि हामी सबैलाई आशिष मिल्न सकोस्, हामी तपाईसँग प्रार्थना गर्दछौँ। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, तपाईँ सबैजनालाई जय मसीह।